नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म दृष्टिवाणी धेताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। हेड काउन्टपछि निर्वाचन आयोगले उपेन्द्र यादवलाई दियो जसपाको आधिकारिकता। महन्त ठाकुर पक्षलाई धर्मसङ्कट, दल दर्ताको मौका दिए पनि असन्तुष्टि। रेशम चौधरी तटस्थ। कोरोना संक्रमणले डरलाग्दो रूप लिँदै आज एकै दिन 3421 जनामा पुष्टि। अझै 2 लाख संक्रमित थपिने सरकारी प्रक्षेपण। तेस्रो लहर छिट्टै सुरु हुने विज्ञहरूको चेतावनी। निर्वाचन तथा जेलमुक्त भएर स्वदेश आएका नागरिकलाई निशुल्क क्वारेन्टाइनमा राख्ने सरकारको निर्णय। निर्माण व्यवसायीलाई 6 महिना समय दिएर काम सम्पन्न गर्न लगाउने। कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले भोलि सभापति देउवालाई प्रतिवेदन बुझाउने। सबै ठाउँमा विवाद समाधान हुनेमा आशंका। वडाको अधिवेशन अनिश्चित। एमालेका वरिष्ठ नेता माधव नेपालले अध्यक्ष ओली बराबरकै अधिकार खोजेपछि एकता भाँडिँदै दोस्रो र तेस्रो तहका नेताहरू दबाव बढाउँदै 10 बुँदे प्रस्ताव अलपत्र। आइतबार भएको हिंसात्मक प्रदर्शनपछि ट्युनिसियाका राष्ट्रपतिद्वारा प्रधानमन्त्रीलाई बर्खास्त। प्रतिद्वन्दी समूहहरूबीच झडप जारी। र पाकिस्तानका पूर्व कप्तान शाहिद अफ्रिदीले चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग टी20 क्रिकेट प्रतियोगितामा काठमाडौँ किङ्स 11बाट खेल्ने। अब समाचार विस्तारमा। निर्वाचन आयोगले उपेन्द्र यादवलाई जनता समाजवादी पार्टी जसपाको आधिकारिकता दिएको छ। सोमबार दुवै पक्ष आधिकारिकताका लागि निर्वाचन आयोगमा पुगेका थिए। आयोगले 2/3 सदस्य रहेको यादव पक्षलाई आधिकारिकता दिएको हो। एक रिपोर्ट। संघीय समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी मिलेर 15 महिना अघि बनेको जनता समाजवादी पार्टी जसपा विधिवत रूपमा विभाजित बनेको छ। निर्वाचन आयोगले उपेन्द्र यादवलाई जसपाको आधिकारिकता सुम्पिएको छ। महन्त ठाकुरलाई भने नयाँ दल दर्ताको अवसर दिइएको छ। सर्वोच्च अदालतले जसपाका अध्यक्ष महन्त ठाकुर पक्षको माग बमोजिम आइतबार अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको थियो। साथै सोमबार ठाकुर पक्षले हेड काउन्ट रोक्ने निवेदन दिए पनि त्यसलाई अस्वीकृत गर्दै निर्वाचन आयोगले आफ्नो निर्णयको निरन्तरता दिएको थियो। 51 सदस्यीय जसपा केन्द्रीय कार्यकारिणी समितिमा यादवको पक्षमा 34 र महन्त ठाकुरका पक्षमा 16 जना उभिएका थिए। निलम्बित सांसद रेशम चौधरी भने तटस्थ बसेका थिए। जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको सदस्यहरूमध्ये बहुमत सदस्यहरूको समर्थन रहेको उपेन्द्र यादव पक्षको समूहले आधिकारिकता अथवा मान्यता पाउने इजलासले ठहर गरेको छ र अर्को पक्षलाई छुट्टै दल गठन गर्नका निम्ति अवसर आयोगले दिएको छ, इजलासले दिएको छ र आजको इजलासले निर्णय चाहिँ यही नै गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सघाएको जसपाको यादव पक्ष निर्वाचन आयोगबाट आधिकारिकता विवाद टुङ्गो लागेसँगै अब सरकारमा जाने भएको छ। क्षमा याचनासहित महन्त समूह पार्टीमा आउँछ भने स्वागत गर्न सकिने जसपाका अध्यक्ष उपेन्द्र यादवले बताएका छन्। आफूले गरेको गलती जुन प्रतिगमनकारी शक्तिलाई साथ दिनुभयो त्यो गलत हो। असंवैधानिक र प्रतिगमनकारी शक्तिलाई साथ दिनु हाम्रो पार्टीको सिद्धान्त, नीति, विचारको विपरीत हो। त्यो कार्य गरेको र त्यसलाई आत्मालोचना गरेर आउनु पनि पार्टीले विचार गर्छौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएसँगै संघीय समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी रातारात एक भएका थिए। तर नेता व्यवस्थापनका कारण पार्टीमा सधैँ खटपट नै भइ नै रह्यो। दोस्रो पटक प्रतिनिधि सभा विघटनपछि तत्कालीन प्रधानमन्त्री ओलीको कदमलाई साथ दिने कि नदिने भन्ने विषयमा यादव र ठाकुर पक्ष वैचारिक रूपमा विभाजित बनेको थियो। जनता समाजवादी पार्टी जसपाका नेता राजेन्द्र महतोले निर्वाचन आयोगको निर्णयपछि नयाँ पार्टी खोल्ने बारे विचार गरिने बताएका छन्। उनले निर्वाचन आयोगले पार्टी जोड्ने होइन फोर्ने काम गरेको आरोप लगाउँदै पार्टी विभाजित हुनु दुर्भाग्यपूर्ण भएको बताए। यो महज प्राविधिक हामी काम यहाँ गर्यौं। विभाजन सम्बन्धी यो दुर्भाग्यपूर्ण हो। 1 साल पहिले
जब उपेन्द्रजीको पार्टी विभाजन भइरहेको थियो हामीले 1 सालभित्रैमा यो अवस्था होला भनेर कल्पना पनि गरेको थिएन। तर दुर्भाग्यपूर्ण अवस्था आयो। जनतामै जाने हो। दल सम्बन्धी, जनमत सम्बन्धी, जनाधार सम्बन्धी सम्पूर्ण निर्णय जनताले नै गर्ने हो। त्यसैले जनतामै जाने हो। र अहिलेको जुन अवस्था जुन भयो, यो प्रयोजनको लागि उपेन्द्र यादवको पार्टी हामी 1 वर्ष पहिले बचाइदिएको थिएन। हामी एकताबद्ध भएर यो देशमा वैकल्पिक शक्ति निर्माण गर्ने, शोषण उत्पीडन परेको जनताले न्याय दिनलाई हामीले एकताबद्ध भएका थियौँ, एकीकरण गरेका थियौँ। त्यसको ठिक विपरीत प्राविधिक विभाजन यहाँ देखाएर यो जुन विभाजन गर्न खोजिएको यो दुर्भाग्यपूर्ण हो। निर्वाचन आयोगमा दल दर्ता गर्दा यादव नेतृत्वको तत्कालीन समाजवादी पार्टीबाट 25 र ठाकुर सहितको नेतृत्वमा रहेको राजपाबाट 26 सदस्य राखिएको थियो। नेता महेन्द्र राय यादव सहित पूर्व राजपा पक्षका 7 जना सदस्य यादव पक्षमा गएका थिए। आयोगले शनाखतका लागि बोलाएपछि जसपाका सबै 51 केन्द्रीय कार्यकारिणी सदस्यहरू सोमबार निर्वाचन आयोगमा सशरीर उपस्थित भएका थिए। एकले अर्काका विरुद्ध हेर्न नि नसक्ने र एकले अर्काको अस्तित्व स्वीकार्न नसक्ने अवस्थामा पुगिरहेका बेला जसरी निर्वाचन आयोगमा आज सशरीर दुवै पक्ष उभिएका छन् र एक पक्षले अर्को पक्षलाई अझै पनि आरोप र प्रत्यारोप पनि गर्न छाडेका छैनन्। यो अवस्थालाई हेर्ने हो भने जनता समाजवादी पार्टी अब वैचारिक, वैधानिक र कानुनी रूपमै फुटेको छ, अर्थात् अलग भएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ जनकराज पण्डित, काठमाडौँ। सोमबार निर्वाचन आयोगमा जनता समाजवादी पार्टीको आधिकारिकता विवाद टुङ्गो लगाउन शनाखतका लागि बोलाइएका नेता कार्यकर्ताको बाक्लो भिड देखिन्थ्यो। कार्यकारी समितिका 51 मध्ये 50 जना सदस्यले शनाखत गराएपछि पनि भिड आयोगमा कम भएन। कारण थियो जेलबाट एकछिनका लागि बाहिरिएका आयोग आउँदै गरेका रेशम चौधरीको पर्खाइ। चौधरीको आयोग यात्रा कस्तो रह्यो त? हेरौँ यो रिपोर्ट। कारागारमा रहँदा चुनाव जितेका चौधरी अहिले पनि कारागारमै छन्। तर जेलमा रहँदा पनि पछिल्लो समय नेपाली राजनीतिमा बढी चर्चित पात्र उनी नै हुन्। तत्कालीन राजपाबाट चुनाव जित्दै अहिलेका जसपा सांसद बनेका चौधरीलाई कैलालीको टिकापुर हत्याकाण्डको मुख्य दोषी मानिएको छ। सुरुवातमा 2 अदालतले समेत उनलाई दोषी प्रमाणित गरेका कारण सर्वोच्च अदालतबाट मुद्दाको अन्तिम निर्णयको पर्खाइमा उनी दिल्ली बजार कारागारमा दिन काटिरहेका छन्। पछिल्लो सत्ताको खेलमा उनको रिहाई बार्गेनिङको विषय बन्ने गरेको छ। जसपाको विवाद निरूपणमा मत दिन गृह मन्त्रालयले अनुमति दिएपछि उनी कारागारबाट निर्वाचन आयोग ल्याइएका थिए। आयोगभित्र करिब आधा घण्टा बिताएका चौधरीले जसपाका नेता द्वय महन्त ठाकुर र उपेन्द्र यादवसँग छुट्टा छुट्टै भेट गरेका थिए। तर आयोगबाट फर्कने बेला रेशम चौधरी कुनै पक्षमा खुल्न सकेनन्, तटस्थ बसे। निर्वाचन आयोगबाट निस्कँदै गर्दा नबोल्ने मान्छेले न्याय नपाउने रहेछ भन्दै आफ्नो रिहाईका लागि आग्रह गर्न पनि चुकेनन्। हात जोड्दै उनले भने न्याय न्याय न्याय। पार्टीको न्यायका लागि आयोग पुगेका चौधरीले मत प्रयोग नगरे पनि कविता मार्फत आफ्ना लागि न्याय मागे। कठघरामा उभिएर जति सत्य बके पनि न्याय पाऊ भन्दै हजुर सयौं पटक झुके पनि निरीह ठान्दा रहेछन्। शिर निहुराएपछि दोषी ठहराउँदा रहेछन्। चुप लागेर बसेपछि श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ, तर निर्दोषीलाई थुन्न पाइँदैन। सांसद चौधरीले आयोगबाट बाहिरिँदै गर्दा वाचन गरेको कविताको सार कठघरामा जति सत्य बोले पनि न्यायका लागि जति गुहार मागे पनि न्याय नपाएको ठहर थियो। तर उनका लागि सधैँ निर्जन झैं लाग्ने निर्वाचन आयोगमा रौनक छाएको थियो। निर्वाचन आयोगको परिसर केही घण्टाका लागि भए पनि रेशम चौधरीमय बनेको थियो। उनको आगमनमा सुरक्षाकर्मीलाई सञ्चारकर्मी तथा जसपा नेता कार्यकर्ताको व्यवस्थापन चुनौतीपूर्ण बनेको थियो। जसपाका दुवै पक्षका नेता चौधरीलाई आफ्नो पक्षमा तानातान गरिरहेको दृश्य हेर्न लायक नै थियो। तर चौधरी जसरी आएका थिए त्यसरी नै कारागार फर्किए, दुवै पक्षलाई लोपुवा खुवाउँदै।
एकातिर कोरोना संक्रमण दिन प्रतिदिन बढिरहेको छ, अर्कोतिर सरकारले संक्रमणको तेस्रो लहर आउने ठोकुवा नै गरिदिएको छ। दोस्रो लहर नै नियन्त्रणमा नआउँदै तेस्रो लहर सुरु हुने सम्भावना बढेर गएको छ, तर त्यसका लागि आवश्यक तयारी हुन सकेको छैन। एक रिपोर्ट। नेपालमा सोमबार थप 3,421 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 12,240 पीसीआर परीक्षणका क्रममा 2,391 र 5,032 एन्टिजन परीक्षणका क्रममा 1,030 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,38,908 पुगेको छ। त्यस्तै थप 25 संक्रमितको कोरोनाका कारण मृत्यु भएको छ। यो सँगै नेपालमा 9,738 जना पुगेको छ। त्यस्तै 1,696 जना संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,45,301 जनाले कोरोना जितेका छन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी 5 महिनामा झण्डै 2 लाख कोरोना संक्रमित थपिने प्रपेक्षण गरेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा सोमबार बोल्दै योजना महाशाखाका प्रमुख डाक्टर गुणराज लोहनीले आगामी 5 महिनामा 1,93,856 जना नयाँ संक्रमित थपिने जानकारी दिए। मन्त्रालयले संसदको शिक्षा तथा स्वास्थ्य समितिमा सोमबार कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले गरेको प्रयासहरूको संक्षिप्त विवरण तथा आगामी कार्यदिशा प्रस्तुत गर्दै असोज 15 गतेदेखि संक्रमणको तेस्रो लहर आउन सक्ने जनाएको हो। सरुवारोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनीले सरकारले यसरी नै त्रास फैलाउन नहुनेमा जोड दिएका छन्। सरकारले गोप्य रूपमा गर्नुपर्ने काम बाहिर फैलाउन आवश्यक नभएको बताए, तर सम्भावित जोखिमका बारेमा सही तरिकाले जनतालाई सचेत गराउनुपर्ने मरासिनी बताउँछन्। उनले कोरोना संक्रमणको तेस्रो लहर सरकारले अनुमान गरे भन्दा चाँडै नै आउने पनि बताए। यस्तो कुराहरू भन्नु न, यो चाहिँ स्वास्थ्य मन्त्रालयको अँध्यारो कोठामा बसेर गर्ने कुरा हो। अनि यो कुरालाई चाहिँ अनि त्यही अनुसारको योजना बनाउने हो। हामीले त यस्तो देख्यौँ, यसको योजना बनाएर राखिराखौँ, अनि इनकेस फैलियो भने चाहिँ हामी चाहिँ गरौँला भनेर त्यसरी चाहिँ अनि योजना बनाएर बस्ने हो। त्यो पब्लिकमा यसरी चाहिँ आम रूपमा भन्ने हो भने चाहिँ अलि यसको चाहिँ प्रभाव चाहिँ नकारात्मक हुन्छ। जमघटले गर्दाखेरि कोरोना सर्ने डर बेसी हुन्छ, दसैँको भन्दा चाहिँ तीजकै बेसी हुन्छ। सोमबारको समिति बैठकमा नवनियुक्त स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले अनुदान वा खरिद गरेर खोपको व्यवस्था गर्ने आश्वासन दिएका छन्। राज्यमन्त्री श्रेष्ठले तेस्रो लहरको संक्रमणबाट निशुल्क उपचार गर्ने गरी आफूले सेवामूलक अस्पताल खोल्ने दावी पनि गरेका छन्। कोरोनाको तेस्रो लहरको जोखिमको तयारी पनि सुरु भइसकेको दावी गरे। नेपालमा प्रयोग भइरहेको कोरोना भाइरस विरुद्धको खोपको बारेमा विभिन्न टीका टिप्पणी हुने गरेका छन्, जसका कारण कतिपय व्यक्तिहरू खोप नै लगाउन हिचकिचाउने गर्दछन्। तर विज्ञले भने खोप लगाएपछि देखिने सामान्य असरलाई आधार मानेर खोपमाथि नै शङ्का नगर्न सुझाव दिएका छन्। एक रिपोर्ट। पहिलो पटक खोप कार्यक्रम सञ्चालन गर्दा जति मात्रामा जनसहभागिताको अपेक्षा गरिएको थियो, त्यो अपेक्षा अनुसार सर्वसाधारणले खोप लगाएनन्। सुरुमा लक्षित वर्ग नै खोप लगाउन हच्किएका थिए। कोभिड खोप लगाएपछि देखिने साइड इफेक्टका कारण सर्वसाधारण त्रसित भएका थिए। खासमा अहिले पनि हामीले लगाएको खोपले कति काम गर्छ भन्ने प्रमाणित आधार भेटिँदैन। त्यसैले पनि खोपको प्रभावकारितालाई लिएर एक खाले अन्योल अहिले पनि कायम नै रहेको छ। खोप लगाइसकेपछि पनि देखा पर्ने असरले गर्दा अझै पनि सर्वसाधारणले विश्वस्त भएर खोप लगाउन सकेका छैनन्। खोप विज्ञ डाक्टर श्याम राज उप्रेतीले नेपालमा प्रयोग भइरहेको खोप पूर्ण रूपमा विश्वास गर्न लायक भएको दावी गरेका छन्। अहिले प्रयोग भएको भारतको कोभिसिल्ड, अमेरिकाको जनसन र चीनको भेरोसेल खोपलाई अन्तर्राष्ट्रिय निकायले प्रयोगयोग्य भनेर प्रमाणित गरिसकेको छ। साथै विश्व स्वास्थ्य संगठनले 3वटै खोपको अध्ययनपछि आपतकालीन प्रयोगका लागि अनुमति दिएको हुँदा कुनै संकोच बिना नै प्रयोग गर्न सुझाव दिइएको छ। विश्व स्वास्थ्य संगठनले तीनै भ्याक्सिनको जुन डाटाहरूलाई अध्ययन गरेर तीनटै भ्याक्सिनलाई चाहिँ यो आकस्मिक प्रयोगको लागि चाहिँ अनुमति दिएको अवस्था हो। त्यस कारण चाहिँ जुन भ्याक्सिनहरूले अब जुन गर्नुपर्ने सबै अध्ययनहरू पुरा गरेर यसले सिफारिस पाएको हो र यो तीनटै भ्याक्सिनहरू चाहिँ प्रभावकारी पनि छन् र सुरक्षित पनि छन्। यो कुरा भयो। अब कुन बढी कुन घटी भन्ने कुरामा अहिले हामीले के हेरेका छौँ भन्ने चाहिँ अहिलेको टर्कारो भनेको चाहिँ कोभिड भ्याक्सिन लगाएपछि कति हामीले मृत्युदर घटाउन सकिन्छ।
कति हस्पिटलाइजेसन जुन हुन्छ जुन अस्पतालमा भर्ना गरेर उपचार गर्नुपर्ने कति गर्न सकिन्छ र चिकित्सा बिरामी कति गर्न सकिन्छ त्यसलाई हेर्नुभयो भने तिनटै भ्याक्सिनको प्रभावकारिता उस्तै छ। कोरोनाको बढ्दो महामारीसँगै खोपप्रति आकर्षण पनि बढ्दो छ। तर नेपालमा अहिलेसम्म सबै नागरिकलाई उपलब्ध गराउन सक्ने मात्राको खोप भित्रिएको छैन। त्यसैले चाहेर पनि सहज तरिकाले खोप लगाउन पाइएको छैन। नेपालमा पछिल्ला दिनमा खोप भित्रने क्रम बढे पनि लगाउन तछाड मछाड गर्नुपर्ने अवस्था छ। खोप लगाएर असुरक्षित बन्नुपर्ने अवस्थामा खोपप्रति शंका नगर्न स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ। त्यसको नतिजा धेरै छ, त्यसले राम्रो प्रतिफल दिन्छ, खर्च कम छ, हामी सबैले गर्न सक्छौं। तर अस्पतालको उपचारमा हामी निर्भर हुने गरी हामीले कोभिड-19 को संक्रमण धेरै बढायौं भने त्यो जोखिमको नतिजा अथवा त्यसले दिने प्रतिफल एकदमै कम छ, लगानी एकदमै धेरै छ, पीडा एकदमै धेरै छ। यो कुराहरू हामीले आजै बुझ्नुपर्छ, भोलि धेरै ढिलो भइसक्ने अवस्था हुन्छ। अहिलेसम्म नेपालमा भारतबाट खरिद तथा अनुदानमा 21 लाख, चीनबाट अनुदानमा 18 लाख र सरकारले खरिद गरेको 40 लाख डोज मध्ये करिब 16 लाख नेपाल आइसकेको छ। बाँकी खोप आउने प्रक्रियामा रहेको छ। त्यसैगरी अमेरिकाले कोभ्याक्स सुविधा मार्फत 15 लाख डोज जोनसन खोप उपलब्ध गराएको छ। साथै कोभ्याक्स सुविधाबाट पाउने भनिएको करिब 1 करोड खोप मध्ये अहिलेसम्म 3,48,000 खोप आएको छ। बाँकी खोप छिट्टै आउने उप्रेतीले बताएका छन्। त्यसैगरी जापानबाट 16 लाख डोज खोप आउने क्रम छ भने चीन सरकारले नेपाललाई 16 लाख डोज अनुदानमा दिने घोषणा गरेको छ। अब नेपालमा खोप अभाव नहुने दावी गरिएको छ भने सरकारले 72% जनसंख्यालाई यही आर्थिक वर्षभित्र उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ। नेपाललाई प्राप्त खोप मध्ये अहिलेसम्म कोभिसिल्डको पहिलो डोज मात्रै लगाउनेको संख्या 18,28,484 जना र यसको दोस्रो डोज समेत लगाएका 46,308 जना रहेका छन् भने भेरोसेलको पहिलो मात्रा लगाउनेको संख्या 15,54,554 जना रहेका छन्। त्यसैगरी दोस्रो मात्रा लगाउने 6,94,555 जना रहेका छन्। जोनसन एन्ड जोनसन खोप लगाउनेको संख्या 2,43,315 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले डिपोर्टेसन सेन्टर मार्फत फिर्ता भएका जेल मुक्त भई नेपाल फर्किएका नेपाली नागरिकहरूका लागि लाग्ने क्वारेन्टिन खर्च बेहोर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले डिपोर्टेसन सेन्टर मार्फत फिर्ता भएका जेल मुक्त भएका र बेखर्ची भई नेपाल फर्किएका नेपाली नागरिकहरूका लागि लाग्ने क्वारेन्टिन खर्च नेपाल सरकारले बेहोर्ने निर्णय गरेको हो। यसका लागि आवश्यक प्रबन्ध श्रम मन्त्रालयले गर्ने र अर्थ मन्त्रालयले रकम निकासा गर्नेछ। डिपोर्टेसन सेन्टर मार्फत फिर्ता भएका जेल मुक्त भएका र बिखर्ची भई नेपाल फर्किएका नेपाली नागरिकहरूको लागि लाग्ने क्वारेन्टाइन खर्च नेपाल सरकारले बेहोर्ने। यसको लागि आवश्यक प्रबन्ध श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गर्ने र सोको लागि आवश्यक रकम अर्थ मन्त्रालयले निकासा दिने। आगामी दिनको लागि नेपाल सरकारले उपयुक्त स्थानमा क्वारेन्टाइन सञ्चालन गर्ने। कोरोनाका कारण लगाइएको निषेधाज्ञा लागू हुनुभन्दा अघि वा आदेशको अवधिभित्र सम्झौता भएका तर काम सम्पन्न हुन नसकेका चालु अवस्था तथा खरिद सम्झौता म्याद सम्बन्धी आपूर्तिकर्ता, निर्माण व्यवसायी, सेवा प्रदायक वा परामर्शदातालाई 6 महिना थप गर्ने निर्णय गरिएको छ। बैठकले राष्ट्र ऋण 5औं संशोधन नियमावली 2078 र ऋणको प्राथमिकता तथा दोस्रो बजार तेस्रो संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको छ भने विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्था मार्फत आयोजना सञ्चालन गर्न ऋण स्वरूप अमेरिकी $60 मिलियन बराबरको ऋण सहायता स्वीकार गर्ने निर्णय भएको छ। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोगको केन्द्रीय कार्यालयहरूका लागि 35 जना तथा आयोगको प्रादेशिक मुकाम कार्यालयको लागि 21 जना र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका लागि 23 जना राजपत्राङ्कित कर्मचारीको अस्थायी दरबन्दी आयोगको म्याद समाप्त भएमा स्वतः खारेज हुने गरी चालु आर्थिक वर्ष 2078-79 को लागि स्वीकृति प्रदान गर्ने निर्णय गरिएको छ।
आन्तरिक किचलोका कारण सत्तारूढ दल नेपाली कांग्रेसको 14औं महाधिवेशन नै प्रभावित हुने देखिएको छ। अधिवेशन आयोजनाका लागि न मतदाताको टुङ्गो लागेको छ न त निर्वाचनको कुनै तयारी नै अघि बढेको छ। विवादकै कारण पटक पटक कांग्रेसको महाधिवेशन सर्दै आएको छ। एक रिपोर्ट। प्रारम्भिक मतदाता मानिने क्रियाशील सदस्यता विवाद टुङ्गो लाग्न नसक्दा नेपाली कांग्रेसको महाधिवेशन केही दिन पछाडि सर्ने देखिएको छ। आगामी भदौ 16 देखि 19 गतेसम्म कांग्रेसको 14औं महाधिवेशन हुने मिति तय गरिएको थियो। तर क्रियाशील सदस्यताको विवाद भने झनै बढ्दो छ। समायोजनका नाममा जथाभावी क्रियाशील सदस्यता वितरण भएको, विधान र निर्देशिका उल्लङ्घन गरिएको लगायतका आरोपसहित असन्तुष्ट विभिन्न जिल्लाका नेता तथा कार्यकर्ताहरू अहिले केन्द्रीय पार्टी कार्यालय ललितपुरको सानेपामा अनसन बसिरहेका छन्। क्रियाशील सदस्यताको सूचीमा सभापतिले हस्ताक्षर गरेर केन्द्रीय निर्वाचन समितिलाई बुझाउने म्याद गुज्रिसकेको छ। ढिलै भए पनि छानबिन समितिले काम सकेर सभापतिलाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। प्रतिवेदन मंगलबार पार्टी सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्दैछ। रमेश लेखक संयोजक रहेको क्रियाशील सदस्यता छानबिन समितिले विवाद रहित तरिकाले समस्याको समाधान गर्न सकेको छैन। निर्णय गर्न सक्ने ठाउँहरूमा निर्णय गरेका छौँ। विभिन्न कारणले निर्णय हुन नसकेका ठाउँहरूलाई माथि पठाउने पनि निर्णय गरेका छौँ। सँगसँगै कतिपय वडाहरूमा हामीले 14औं महाधिवेशनका लागि नयाँ क्रियाशील सदस्यता स्थगन गरेको स्थिति छ। त्यसैले हाम्रो तहबाट जे जस्तो निर्णयहरू गर्नुपर्ने हो उजुरी केलाएर त्यहाँको परिस्थिति हेरेर हामीले निर्णय गरिसकेका छौँ। 14औं महाधिवेशनका लागि स्थगन भएका वडाहरूको सङ्ख्या करिब 100 को हाराहारीमा हुनसक्छ। त्यसपछि 70 र 12 मा हामीले चाहिँ नयाँ र समायोजनतर्फ स्थगन गरेका छौँ। विवादकै कारण पूर्व निर्धारित कार्यतालिका अनुसार साउन 12 गतेदेखि देशभर गर्ने भनिएको वडा स्तरीय अधिवेशन पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले नै स्थगित गरेको छ। यसैबीचमा समितिले प्रतिवेदन बुझाउने तयारी गरे पनि त्यो सबैलाई मान्य हुनेमा विश्वस्त हुन सक्ने अवस्था छैन। अनि प्रतिवेदन हामीले कति सदस्यताहरू टुङ्ग्यायौँ, कति टुङ्ग्याउन बाँकी छ हैन, हामीले चाहिँ कस्ता कस्ता निर्णयहरू गरेका छौँ, त्यो निर्णयलाई कसरी लागू गर्न सकिन्छ। हामीले टुङ्ग्याएका क्रियाशील सदस्यताहरूको हकमा त त्यस्तो समस्या भएन। टुङ्ग्याउन नसकेका वडाहरू कुन हुन्, क्षेत्र कुन हो, जिल्ला कुन हो, त्यसलाई चाहिँ के समस्या भएका कारणले हामीले टुङ्ग्याउन सकेनौँ र चाहिँ अब त्यसलाई कसरी टुङ्ग्याउने भन्ने हाम्रो तर्फको रायसहित हामीले प्रतिवेदनमा उल्लेख गर्नेछौँ। समग्रमा हामीले छानबिन गर्दा हामीले चाहिँ जे कुरा देख्यौँ त्यो कुरालाई प्रतिवेदनमा हामीले समेट्छौँ। दल सम्बन्धी ऐन 2073 मा दलको संघीय तहमा रहने केन्द्रीय समिति तथा प्रदेश तहमा रहने प्रदेश समितिमा प्रत्येक पदाधिकारीको निर्वाचन दलको विधानमा व्यवस्था भए बमोजिम प्रत्येक 5 वर्षमा कम्तीमा एक पटक गर्नुपर्ने व्यवस्था छ। कांग्रेसको विधान अनुसार प्रत्येक 4 वर्षमा महाधिवेशन गर्नुपर्ने व्यवस्था छ। 2076 फागुनमै कांग्रेसको 14औं महाधिवेशन भइसक्नुपर्ने थियो। तर ऐनले दिएको आयोजना अवधिको सुविधा प्रयोग गर्दै 2077 फागुन 7 देखि 10 गतेसम्म महाधिवेशनको समय तोकिएको थियो। विधान अनुरूप 4 वर्षमा महाधिवेशन गर्नुपर्ने कांग्रेसले पदाधिकारीको कार्यकाल थप गरेको थियो। कोरोना महामारीसँगै पार्टीको सांगठनिक समायोजनको काम पनि बाँकी रहेकाले कार्यालयले कानूनी छिद्रको सहारा लिँदै महाधिवेशन कार्यतालिका संशोधन गरेको थियो। कुनै कारणले 5 वर्षमा निर्वाचन गर्न सम्भव नभए राजनीतिक दल सम्बन्धी ऐनले थप 6 महिना सार्न सक्ने सुविधा दिएको छ। असार 4 गते बसेको केन्द्रीय समिति बैठकले अन्तिम पटकका लागि भन्दै महाधिवेशन कार्यतालिका परिमार्जन गरेको थियो। पटक पटक कार्यतालिका संशोधन गर्दै आएको कांग्रेसका लागि भदौ तेस्रो सातासम्म महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने कानूनी बाध्यता छ। महाधिवेशन गर्नुपर्ने 5 वर्षको समय गुजारेको कांग्रेस अहिले थपिएको 6 महिना अवधिको समाप्तितिर छ। कतिपय नेताहरूले भदौमा महाधिवेशन हुन नसक्ने अवस्था आए पार्टीको वैधानिकता कसरी जोगाउने भनेर विकल्पबारे छलफल गर्न थालेका छन्। संविधानको अक्षरशः पालना गर्नुपर्छ भन्ने मान्यता बोक्ने कांग्रेसले महाधिवेशन आयोजनामा संविधानको पालना गर्छ कि गर्दैन, अहिले चासोको विषय यही छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा प्रकाश बम।
नेकपा एमालेका स्थायी कमिटी सदस्य रघुवीर महासेठले माधव नेपाललाई अध्यक्ष केपी शर्मा ओली सरहको जिम्मेवारी दिने सम्भावना शून्य रहेको दावी गरेका छन्। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता महासेठले पार्टीमा बराबरको 2 अध्यक्ष हुन नसक्ने स्पष्ट पारेका हुन्। अहिले माधव नेपाललाई अध्यक्ष दिने गरी पावर सेयरिङमा छलफल भइरहेको भनेर बाहिर चर्चा भए पनि त्यस्तो कुनै सम्भावना नभएको उनले बताए। निर्णयको पक्षमा हुनुहुन्छ, उहाँलाई सही अर्थमा ऐतिहासिक निर्णय लागिरहेको छ। जो यो निर्णयलाई बाध्यतापूर्वक लागू गरेको छ, आत्मसात गरेको छ, किनकि सर्वोच्च अदालतले को निर्णयलाई चाहिँ कसैले म मान्दिनँ भन्न त पाइँदैन। संविधानमै उल्लेख छ, अन्तिम फैसला सर्वोच्च अदालतले गर्नेछ। त त्यसकारणले जसले मानेको छ उहाँहरूको लागि पनि यो ऐतिहासिक निर्णय हो। जसले मुटुमाथि ढुङ्गा राखेर आत्मसात गरेको छ उहाँको लागि पनि ऐतिहासिक निर्णय हो। नेता महासेठले एमालेको एकताको विकल्प नभएको भन्दै ढिलो चाँडो एकता भई छाड्ने पनि दावी गरे। उनले प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतको संवैधानिक इजलासले हालै दिएको फैसलाप्रति आफूहरूको रिजर्भेसन रहेको भए पनि आत्मसात गरिएको बताए। नेता महासेठले कांग्रेस सभापति देउवा प्रधानमन्त्री बनेको 2 हप्ता बितिसक्दा पनि अझैसम्म मन्त्री परिषद विस्तार गर्न नसकेकोमा आलोचना गरे। नेकपा एमाले एकता र विभाजनको दोसाँधको अवस्थामा छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच टकराव भइरहँदा दोस्रो तहका नेताहरूले पार्टीलाई एकताबद्ध बनाउन प्रयास गरिरहेका छन्। तर 2 नेता बीचको शक्ति सन्तुलन र अधिकार बाँडफाँडमा कुरा मिल्न सकेको छैन। एक रिपोर्ट। अध्यक्ष केपी शर्मा ओलीले गरेको निषेधको राजनीतिबाट सुरु भएको विवादले एमालेलाई विभाजनको मोडमा पुर्याएको छ। पार्टीमा बढ्दो अन्तर्द्वन्द्वलाई समाधान गर्न गठित विवाद समाधान कार्यदलले 10 बुँदे सहमति गरे पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। विगठित विवाद समाधान कार्यदलका सदस्य, पार्टीका दोस्रो पुस्ताका नेता र सांसदहरूले सहमतिलाई कार्यान्वयन गर्न अनवरत प्रयास गरिरहे पनि 2 शीर्ष नेता बीचको व्यक्तित्व टकरावका कारण सफलता पाइरहेका छैनन्। दुवै नेताले अर्को पक्षको अस्तित्वलाई नै चुनौती दिइरहेको वर्तमान समयमा एमाले एकताका लागि प्रयास गरिरहेका नेताहरूले विभिन्न विकल्पमाथि छलफल गरिरहेका छन्। पार्टीको शक्ति सन्तुलनमा दुवै नेतालाई समान हैसियतमा राख्ने गरी एमालेलाई एकताबद्ध बनाउने बारेमा पनि दोस्रो तहका नेताहरू बीच छलफल भइरहेको छ। एमाले नेता रघुजी पन्त पार्टीमा समान प्रतिनिधित्वको कुरा स्वाभाविक भएको बताउँछन्। एकताको प्रक्रिया भनेको अब यत्रो 1.5-2 वर्ष 2.5 वर्षदेखिको एउटा चाहिँ तिक्तताहरू छ, ती सबैलाई मेटेर पार्टीलाई एकताबद्ध बनाउनु पनि त समय त लाग्छ नि। त्यसैले त्यो अहिले होस्, भोलि नै होस्, भरे नै होस् भनेर हामीले हतार गर्दामा पनि हुँदैन। हाम्रो चाहना त्यस्तो होला, तर त्यसका लागि कतिपय पुर्याउनु पर्ने प्रक्रियाहरूलाई पनि पुर्याउनु पर्छ। त्यो पावर सेयरिङको के को भन्ने विषयतिर नजानुहोस्। 10 बुँदेलाई एउटा चाहिँ टेकेर अरू धेरै कुराहरूलाई हामी चाहिँ पार्टीलाई कसरी कुन कोणबाट कुन माने एङ्गलहरूबाट पार्टीलाई एकताबद्ध बनाउन सकिन्छ ती सबै विषयहरूमा छलफल भइरहेछ र द्विपक्षीय कुराकानी भइरहेछ। हामी पुग्ने भएको सहमतिमै पुग्ने हो नि, जे हुने सहमतिमै हुन्छ। अध्यक्ष ओलीले वरिष्ठ नेता माधव नेपाललाई दोस्रो अध्यक्ष दिन तयार रहेको कुरा सार्वजनिक रूपमै बोलिसकेका छन्। तर वरिष्ठ नेता नेपालले चाहिँ दोस्रो अध्यक्ष नभएर समान हैसियतको अध्यक्ष खोजिरहेको नेताहरू बताउँछन्। एमालेको पहुँचमा रहेको राज्य सत्तामा पनि नेता नेपालले आफ्नो समूहको प्रतिनिधित्व खोजिरहेका छन्। एमाले नेतृत्वका प्रदेश सरकार ओली समूहको मात्रै नेतृत्वमा नभएर त्यसमा खनाल नेपाल समूहको पनि नेतृत्व हुनुपर्ने उनको माग छ। यस्तोमा वरिष्ठ नेता नेपालका माग सम्बोधन गर्न अध्यक्ष ओली कतिको तयार हुन्छन् त्यसैमा एमालेको भविष्य निर्भर रहेको देखिन्छ। एमाले नेता आनन्द प्रसाद पोखरेल पार्टी एकताको लागि अध्यक्ष ओलीले अन्तिम समयसम्म प्रयास गर्ने बताउँछन्। हामी पार्टीको योग्यता र क्षमताको अनुसार जिम्मेवारी दिने हो। त्यो जिम्मेवारी दिनको लागि पार्टी तयार छ। अस्तिको हाम्रो 10औं केन्द्रीय कमिटीको बैठकले नि त्यो निर्णय गरेको छ। पार्टीको जुन संरचना, पार्टीको संरचनाभित्र सबै मान्छे आउनु पर्यो, अटाउने वातावरण हामीले तयार गरेका छौँ। पहिलो एक त्यो थोलामा बसेर निर्णय गर्नु पर्यो। यो विधि प्रक्रिया भनेको बाहिर बसेर कसले दिने, यदि केपी ओली दिने माधव नेपाल लिने भन्दाखेरि त साँचो अर्थमा त यो पार्टीको संरचनाको कुरा त भएन। त्यो म भन्छु कम्युनिस्ट पार्टीले लिने दिनेको कुरा होइन, समान सहभागितामा बसेर निर्णय गरेर जाने हो। त्यसको लागि
उहाँहरू बैठकमा आउनुपर्छ। विवाद समाधान कार्यदलको सहमति, प्रतिनिधि सभाको पुनर्स्थापना र ओली सरकारको बहिर्गमनपछि एमालेमा सैद्धान्तिक विवादका विषय बाँकी रहेको देखिँदैन। अहिलेको एमाले विवादमा दुई नेता बीचको व्यक्तित्व टकराव र शक्ति बाँडफाँडको विषय मात्रै पाइन्छ। तसर्थ जुन दिन एमालेका दुई शीर्ष नेता बीचको सम्बन्ध सहज भएर शक्ति बाँडफाँडको विषय सुल्झिन्छ, त्यही दिन नेकपा एमाले एकताबद्ध हुने देखिन्छ। सिन्धुपाल्चोकका मेलम्ची बाढी प्रभावितले मेलम्ची वरपरका क्षेत्रमा तत्काल तटबन्धको व्यवस्था मिलाउन प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गरेका छन्। मेलम्चीका बाढी प्रभावित सागर कुमार श्रेष्ठको नेतृत्वमा आएको टोलीले बालुवाटारमा प्रधानमन्त्री देउवासँग मेलम्ची बाढी प्रभावित क्षेत्रमा थप क्षति हुन नदिन तत्काल तटबन्धको व्यवस्था गर्न माग गरेका हुन्। बाढी प्रभावितले नदीलाई पुरानै धारमा कायम गर्नुपर्ने, बाढीमा पुरिएका घर र खेत जोगाउन माटो व्यवस्थापन, स्काभेटर मार्फत जमिनको सतह मिलाउने प्रबन्ध गर्नुपर्ने उनीहरूको माग छ। त्यस्तै बाढीले घरबार विहीन भएका र रोजीरोटी गुमाएका, व्यवसायमा क्षति पुगेकालाई उचित आर्थिक प्याकेज ल्याउनु पर्ने माग गरिएको श्रेष्ठको भनाइ छ। उनीहरूले बाढीग्रस्त क्षेत्रको पुनर्निर्माणका लागि बृहत परियोजनाका लागि सरकारले आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने, मृतकका परिवारलाई उचित क्षतिपूर्ति, जीवन निर्वाह गर्न रोजगारी र उनीहरूका सन्तानलाई उच्च शिक्षासम्मको लागि सरकारले प्रबन्ध गर्नुपर्ने श्रेष्ठले बताए। भन्ने कल्पना मेलम्चीवासीले यसरी कहिले गरेका थिएन। प्रधानमन्त्रीको सो गैर जिम्मेवार र अनुत्तरदायी अभिव्यक्तिले आम मेलम्ची बाढी पीडितको घरमा नुनसुक छरेको छ। जब जनताको पीडामा जिम्मेवार बन्नुपर्ने स्थानीय सरकारले व्यवस्था गर्यो, अहिले समुदाय स्तरबाटै छेद विच्छेद मेलम्ची उठाउने प्रयत्न जारी छ। भेटपछि प्रधानमन्त्री देउवाले बाढी र पहिरोले मेलम्ची क्षेत्रमा पुर्याएको क्षतिका बारेमा आफू जानकार रहेको बताउँदै मेलम्चीवासीले राखेको मागका बारेमा सरकार गम्भीर रहेको बताए। असार 1 गते राति परेको अविरल वर्षासँगै सो क्षेत्रमा आएको बाढीले ठूलो क्षति पुर्याएको छ। बाढीले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका, मेलम्ची नगरपालिका र 5 पोखरी ठाङपाल गाउँपालिकामा ठूलो क्षति पुर्याएको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा जसरी पनि उठाएर छाड्ने स्पष्ट पारेकी छिन्। सोमबार ऊर्जा मन्त्रालयमा सञ्चारकर्मीहरूसँग छलफल गर्दै डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा 15 अर्ब भन्दा माथि रहेको र जसरी पनि बक्यौदा उठाउने बताएकी हुन्। उनले उत्पादनको चरणमा जान रोकिएका आयोजनालाई अघि बढाउन आफ्नो ध्यान केन्द्रित गर्ने पनि बताइन्। बुढी गण्डकी लगायत आयोजनाको काम अघि बढाउने र सिंचाईको क्षेत्रमा समन्वय गरी अघि बढ्नेतर्फ रहेको मन्त्री भूषालले बताइन्। त्यसैगरी धेरै विद्युत उत्पादन गर्ने उपभोक्तालाई सहुलियत दिनेतर्फ अघि बढ्नुपर्ने धारणा राखेकी छिन्। आयोजनाको निर्माण र प्रसारण लाइन विस्तार द्रुत गतिमा अघि बढाइने उनको प्रतिबद्धता छ। जति बढी बाले त्यति सस्तो हुनुपर्ने, हाम्रो त अलिकति बढी भयो, अर्को रेट बढ्छ जस्तो जुन ढङ्गको स्थिति छ। सायद यसलाई हामीले सम्बोधन हल गर्नुपर्छ। एकातिर विद्युत अब उता बढी भयो, अब खेर जाँदैछ भन्ने, तर एकातिर फेरि हामीले जनतालाई सहुलियत दिन नसक्ने स्थितिको पनि हामीले समाधान गर्नुपर्छ भन्ने लाग्छ एउटा। र फेरि सँगसँगै उद्योग, कल कारखाना, व्यवसाय पनि त फेरि हाम्रै स्टेक होल्डर हो। मन्त्री भूषालले यसअघिका मन्त्रीहरूले गरेका काम र आवश्यक नीतिलाई निरन्तरता दिने बताएकी छिन्। अब अन्तर्राष्ट्रिय समाचार। आइतबार भएको देशव्यापी हिंसात्मक आम प्रदर्शनपछि ट्युनिसियाका राष्ट्रपतिले प्रधानमन्त्रीलाई बर्खास्त र संसद स्थगित गरेका छन्। 2019मा निर्वाचित राष्ट्रपति केइस साइदले हिचेम मेचिचीलाई प्रधानमन्त्री घोषणा गरेका थिए। सरकारले कोरोना महामारी विरुद्ध चालेको कदममा असन्तुष्टि जनाउँदै ट्युनिसियाका आम नागरिकहरूले प्रदर्शन
गरेका थिए। सोमबार पनि प्रतिद्वन्दी समूहहरूबीच झडप जारी छ। उनीहरूले एक अर्कामा ढुङ्गा समेत प्रहार गरेका छन्। उक्त घटनापछि सेनाले सांसदहरूलाई संसद भवन प्रवेशमा रोक लगाएको थियो। सेनाले संसदीय सभापति र एन्नधा पार्टी नेता रचेड घनौचेलाई सोमबार भवनमा प्रवेश गर्नबाट समेत रोक लगाएको छ। अब खेलकुद समाचार। पाकिस्तानका पूर्व कप्तान शाहिद अफरिदीले चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग एपीएल टी20 क्रिकेट प्रतियोगिता खेल्ने भएका छन्। 44 वर्षीय अफरिदीले काठमाडौँ किङ्स 11बाट चौथो संस्करणको ईपीएल खेल्ने भएका हुन्। काठमाडौँ किङ्स 11ले सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै अफरिदीले टोलीबाट एपीएल खेल्ने जानकारी गराएको छ। अन्तर्राष्ट्रिय खेलाडीको रूपमा काठमाडौँले अफरिदीलाई अनुबन्ध गरेको हो। अफरिदीले पाकिस्तानका लागि 27 टेस्टमा 1716 रन र 48 विकेट हात पारेका थिए। त्यसैगरी 398 एक दिवसीयमा 8064 रन बनाउँदा 395 विकेट र टी20मा 79 खेल खेल्दै 1416 रन र 98 विकेट लिएका थिए। प्रतियोगितालाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी र नेपाल क्रिकेट संघ क्यानले मान्यता दिइसकेको छ। प्रतियोगितामा 6 शहरका फ्रेन्चाइज टिमले सहभागिता जनाउनेछन्। साबिक विजेता ललितपुर प्याट्रियट्ससँगै काठमाडौँ किङ्स 11, पोखरा राइनोज, चितवन टाइगर्स, भैरवा ग्ल्याडिएटर्स, विराटनगर वारियर्सले प्रतिस्पर्धा गर्नेछन्। चौथो संस्करणको आईपीएल क्रिकेट असोज 9 गतेदेखि असोज 23 गतेसम्म टियु क्रिकेट मैदानमा हुनेछ। नेपाल एथलेटिक्स संघले 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक जितेका आफ्ना खेलाडीलाई सम्मान गरेको छ। काठमाडौँमा सोमबार आयोजित एक कार्यक्रमबीच संघले 8 जना खेलाडीलाई सम्मान गरेको हो। 13औं सागमा नेपालले एथलेटिक्सतर्फ 3 स्वर्णसहित 8 पदक जितेको थियो। स्वर्ण जितेका खेलाडीलाई जनही 1 लाख रुपैयाँ प्रदान गर्दा रजत पदक जितेका खेलाडीले 35,000 नगद पुरस्कार प्राप्त गरे। यसैगरी काँस्य पदक जितेकाले 20,000 पुरस्कार पाएका छन्। खेलाडीहरूलाई एथलेटिक्स संघका अध्यक्ष राजीव विक्रम शाह लगायतले पुरस्कृत गरे। कार्यक्रममा शाहले एथलेटिक्सको क्षेत्रमा निकै समस्या आएको गुनासो गरे। उनले संघमा पनि राजनीतिक हस्तक्षेप भएको भन्दै केही गर्न खोज्दा अवरोध गर्न खोजिएको आरोप लगाए। उनीहरूले सोचेको जस्तो अध्यक्ष अथवा सदस्यहरू आउने वातावरण भएन भने चाहिँ यस्तो पोलिटिक्स लाग्छ। अब यस्तो इन्भाइरोमेन्टमा कसरी खेलकुदको प्रगति हुन्छ? आज म धेरै भन्ने छु आज, किनभने म चाहिँ यहाँ केही गर्छु भनेर आएको हुँ, म लिन्छु भनेर आएको होइन। मैले कोहीलाई काखा राखेर कोहीलाई पाखा राखेको पनि मेरो उद्देश्य छैन। नेपाल सिङ्गो नेपालको उद्देश्य राखेर नेपालको झन्डा माथि राख्नलाई र अगाडि बढ्छु भनेर आएको छ। तर मलाई धेरै समस्या भएको छ। हामीले उद्देश्य राखेर पहिलो कार्यकालमा पनि हामीले सफलता हासिल राखेकै छ। कार्यक्रममा अजित यादवलाई केन्याको राजधानी नैरोबीमा हुने जुनियर च्याम्पियनसिपका लागि बिदाई गरिएको छ। त्यसअघि उनले भारतमा हुने एसियन च्याम्पियनसिपमा तयारी स्वरूप सहभागिता जनाउनेछन्। अजितले जुनियरतर्फ हङकङ म्याराथन जितेका थिए। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। हेड काउन्टपछि निर्वाचन आयोगले उपेन्द्र यादवलाई दियो जसपाको आधिकारिकता। महन्त ठाकुर पक्षलाई धर्मसङ्कट, दल दर्ताको मौका दिए पनि असन्तुष्टि। रेशम चौधरी तटस्थ। कोरोना संक्रमणले डर लाग्दो रूप लिँदै आज एकै दिन 3421 जनामा पुष्टि। अझै 2 लाख संक्रमित थपिने सरकारी प्रक्षेपण। तेस्रो लहर छिट्टै सुरु हुने विज्ञहरूको चेतावनी।
निर्वाचन तथा जेलमुक्त भएर स्वदेश आएका नागरिकहरूलाई निशुल्क क्वारेन्टिनमा राख्ने सरकारको निर्णय, निर्माण व्यवसायीलाई 6 महिना समय दिएर काम सम्पन्न गर्न लगाउने। कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले भोलि सभापति देउवालाई प्रतिवेदन बुझाउने, सबै ठाउँमा विवाद समाधान हुनेमा आशंका, वडाको अधिवेशन अनिश्चित। एमालेका वरिष्ठ नेता माधव नेपालले अध्यक्ष ओली बराबरकै अधिकार खोजेपछि एकता भाँडिँदै दोस्रो र तेस्रो तहका नेताहरू दबाव बढाउँदै 10 बुँदे प्रस्ताव अलपत्र। आइतबार भएको हिंसात्मक प्रदर्शनपछि ट्युनिसियाका राष्ट्रपतिद्वारा प्रधानमन्त्रीलाई बर्खास्त, प्रतिद्वन्दी समूहहरूबीच झडप जारी। र पाकिस्तानका पूर्व कप्तान शाहिद अफ्रिदीले चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग T20 क्रिकेट प्रतियोगितामा काठमाडौँ किङ्स 11बाट खेल्ने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।